नेक्स्ट डेस्टिनेसन कहाँ हाम्रो? अब हामी आफ्नो डेस्टिनेसन आफ्नो डेस्टिनेसन। Hello viewers, welcome to the another day, another vlog. This is day 22 I guess. 22 हैन? आज मंगलबार। डे पनि बिर्सिसक्यो उत्तमले। We're at सुर्खेत वीरेन्द्रनगर। साथीको रुममा छौँ हामी, मेरो स्कुल साथी यहाँ आएर यहीँ बस्यौँ हिजो। एन्ड अब चाहिँ हामी प्र्याङ्क गर्न निस्किनु जाँदैछौँ। आज चाहिँ 9:30 बजे। पानीले साह्रै दुःख दियो, साह्रै। अघि भर्खर ठ्याक्क निस्केको थियौँ हामी प्र्याङ्क गर्न भन्दै मैले ट्याक्क भ्लग गरिरहेको थिएँ। त्यसपछि चाहिँ साह्रै पानी पर्दै ठुलै पर्दै एकछिन बन्द भयो हाम्रो प्र्याङ्क गर्न। खानासाना खायौँ, खाना आएर रुममा आएको थियौँ हामी। रुममा आएपछि अलिकति बिदो भएको थियो पानी, अनि त्यही भएर हामीले यही गल्लीमा यहाँबाट खिचेर उसको यहाँ रुम अगाडिबाट खिचेर हामीले लगभग 7-8वटा जति टाक सकायौँ। अलिकति ढुक्क भयो किनभने अहिले पनि सिमसिम पानी परिरहेछ। अब सुर्खेत भनेर सुर्खेत जस्तो ठाउँ मेन ठाउँहरू देखाएर हामीले प्र्याङ्क गर्न त पाएनौँ, बट अब अलिकति सिमसिम पर्दैछ। सो हामी अब घुम्न जाने ठाउँतिर घुम्न निस्किँदैछौँ। त्यतातिर 2-3वटा टास्कहरू गर्छौँ, तर पानीले साह्रै दुःख दिएको छ। मेरो यो क्यामेरा पनि एकदम डराइ लिएर हिँडिरहेको छु म। हामी अझै 1 घन्टा यहाँ बस्यौँ, ठ्याक्कै हिँड्न थाल्यो थियो। बाइक पनि रेडी भएको थियो हाम्रो दाइहरूसँग, सबैसँग हामी जान थाल्यो थियो। बाइकमै जाने भनेर ठ्याक्क दाइहरू यहाँ आउने, अनि त्यसपछि पानी पऱ्यो, अनि फेरि रेस्ट गऱ्यौँ हामी। 1 घन्टा चिया खायौँ। अब पानी हल्का बिदो भएछ, फेरि जान थालेछौँ बाइकमा सरेर। अब मजा चाहिँ आउँछ है, हिलो छ अरे बाटो। सो गाइस लेट्स मुभ फ्रम हियर। त्यहाँ जसरी तसरी पुगौँ। त्यसपछि चाहिँ अझै बाँकी 2-3वटा टास्कहरू त्यहाँ मिल्यो भने त्यहाँ, तर आज त्यहाँ मिल्छ जस्तो लाग्छ छैन। बिकज त्यहाँ चाहिँ अब पानी परेको कारणले मान्छेहरू खासै हुँदैनन्। त्यहाँ घुमेर आएर अनि हामी यतै आएर चोकतिर गर्छौँ कि पछि गाइस। Last group, we're already here. This place is called काँक्रे बिहार। मन्दिरको नाम पनि काँक्रे बिहार टेम्पल रहेछ यो चाहिँ। पुग्यो तैँले ऊ पनि पाइन पनि खोल्यो अरे थाहा पाउँदैन। पाइन खोलेर कनाइदियो। यहाँ एउटा टास्क चाहिँ भयो। भर्खरसम्म पानी परिरहेको थियो, यहाँ कोही पनि मान्छे थिएन। हामी पानी बिदो भएपछि आएपछि चाहिँ यहाँ 81 मान्छेहरू भनिदिए। सबै हामी जस्तै सबै कुरेर बसेर रहेछन्। इन्टर पनि यही बनाएर सकियो। अब हामी यहाँ घुमेर जाँदैछौँ। अब फर्किँदैछौँ यहाँबाट। पानी पनि छ्याक्कै बन्द भयो, राम्रो भयो। यहाँ 81 पानी बन्द हुने बित्तिकै चाहिँ सब भिड हुँदो रहेछ। राम्रो लाग्यो। टेम्पल सेम सिजी टेम्पल जस्तै, एउटा मात्र बिचमा धेरै पुरानो पहिलाको रहेछ। मेन्टेनेन्स वर्क हुँदैछ। अब हामी निस्किँदैछौँ यहाँबाट। 3टा बाइक, 6 जना। नेक्स्ट डेस्टिनेसन कहाँ हाम्रो? अब हामी आफ्नो डेस्टिनेसन। अरू कतै गएन, हामी ढिला भइसक्यो। बिकज आज अत्तरियासम्म भयो भने अत्तरी त पुगिन्छ, तर अलिक छिटो पुग्दिउँ। 3 बजिसक्यो, 3:30 भइसक्यो। अब यहाँ गाडी चढ्यो भने 3 घन्टा त मिनिमम लाग्छ कोलपुर पुग्न। कोलपुरबाट मिनिमम 3 घन्टा, फेरि उता पुग्न अत्तरिया पुग्न। वी प्याक्ड आवर ब्याग सो फास्ट, अति नै फास्ट। अब निस्किहाल्नु सकेसम्म निस्किहाल्नु छ, त्यही भएर वी प्याक्ड सो फास्ट। अब हामी निस्किँदैछौँ। बुटो लागेको बेला ट्याक्क सम्झिने। भोलि जान सकिन्छ, म त हुँदैन के अरे। गेट टुगेदर गर्नुपर्छ कि हामीले एकचोटि फेरि।
7 बजे पुग्यो ठ्याक्क हामी चाहिँ कोलपुरबाट अत्तरिया डाइरेक्ट जानु थालेछ कोलपुर अत्तरिया गएर आज अत्तरिया बस्छु भोलि बिहानै गाडी पाउँछ Oh, bag. This bag. Finally, it's 11. 11 भन्दा पनि धेरै भयो रुममा पुग्यो भर्खर I enjoyed the whole ride to here कोलपुरदेखि अत्तरियासम्म बिकज त्यहाँ बर्दिया राष्ट्रिय निकुञ्जको बिचबाट हामी आउनुपर्छ एज आई सेड इन द लास्ट इयरको ब्लग प्र्याङ्क टुर नेपाल सिजन 1 को ब्लगमा पनि यही बाटो हामी आएको थियौँ महेन्द्रनगर धनगढी अगाडिपट्टि बसेको थिएँ म बाटो त्यो गाडीको अगाडिपट्टि बसेर हेर्दा थिएँ मैले त्यो वेमा बर्दिया राष्ट्रिय निकुञ्जको त्यो वेमा टाइम कार्डहरू दिएर 40 की स्पिडभन्दा नहिँड्ने हुन्छ त्यो हुन्छ त्यहाँ हिँड्दाखेरि मैले कति धेरै जरायोहरू जरायो त अति धेरै देखेँ त्यो सिङवाला पनि देखेँ सिङहरू नभएकोवाला अनि फेरि के भन्छ त्यो जङ्गली के अरे बँदेलहरू देखेँ बाटो क्रस गरिरहेको बाटोको छेउछेउमा यस्तो राम्रो त्यो इट्स नट अ बिग डिल टु सी जरायो है जरायोलाई चाहिँ हामी जुन पनि नर्मल जूहरूमा गयो भने पनि देख्छ बट तिनीहरूलाई ओपनली तिनीहरूलाई त्यो जङ्गलमा त्यसरी चलिरहेको हामीले हिँड्दाखेरि हाम्रो वरिपरि त्यसरी ओपनली चलिरहेको देख्दाखेरि चाहिँ एकदम आनन्द आउँछ एन्ड प्राउड फिल चाहिँ के हुन्छ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ एकदम राम्रोसँग एकदम संरक्षित छ क्या त्यो जसरी त्यो वरिपरि यति केही पनि फोहोर छैन त्यो वेमा पनि फोहोर छैन यस्तो राम्रो बाटो थ्याङ्क यू फर वाचिङ यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद आज कहाँदेखि कहाँसम्म आइपुग्यो हामी सुर्खेतदेखि प्र्याङ्कहरू गरेर सो दिस मच फर टुडे दिस मच फर दिस ब्लग होप यु गाइज इन्जोय दिस भिडियो लाइक गरिदिनु होला फिडब्याक चाहिँ एकदम धेरै चाहियो चाहिँ फिडब्याक दिनु होला र सब्सक्राइब नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ डेली भ्लग रेगुलर भ्लग हेर्नको लागि यो सिजनको डेली भ्लग प्र्याङ्क टुर नेपाल सिजन 2 को र मेरो धेरै भ्लगहरू हेर्नको लागि सब्सक्राइब माई च्यानल सुरज रेग्मी विथ बेल आइकन